सबैलाई नमस्कार। कास्कुनका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालक समितिको टिम, व्यवस्थापनका साथीहरू र यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण सहकारी कर्मी साथीहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। कृष्णजी। हजुर सर, सुनिरहेछ सर। सुनिरहेछ है, तपाईले मलाई गर्नु होला है। हुन्छ, हस् हस्। आज हामी कोभिड-19 आर्थिक मन्दी र हामीले गर्नुपर्ने वित्तीय व्यवस्थापनको बारेमा कुरा गरिरहेछौँ। अहिले विश्वभरि नै एउटा जटिल समस्या आइपरेको छ कोभिड-19 को कारण, र जस्तो सुकै अवस्थामा पनि सहकारी संस्थाहरू आजभन्दा अगाडिका समस्याहरूमा सहकारी संस्थाहरू मात्रै एउटा जोखिमबाट मुक्त रहेको विश्व इतिहासमा हामी पाउँछौँ। त्यसकारण ती सहकारी संस्थाहरूले यो अवस्थामा कसरी व्यवस्थापन गर्न सफल भए भन्ने बारेमा आज हामी छोटकरीमा कुराहरू राख्दछौँ। र कोभिड-19 आर्थिक मन्दी र हामीले गर्नुपर्ने वित्तीय व्यवस्थापन, किनभने वित्तीय व्यवस्थापन गरिएन भने अहिलेको अवस्थामा अब हामी टिक्न सक्दैनौँ। हामीले आज कोभिड-19 कोरोना महामारीको अवस्था र यसको प्रभाव र के हो आर्थिक मन्दी, आर्थिक मन्दीले वित्तीय सहकारीमा कस्तो प्रभाव पार्दछ र यसलाई वित्तीय व्यवस्थापन कसरी गर्न सकिन्छ, बन्दाबन्दीको अवस्थामा वित्तीय व्यवस्थापनका रणनीतिहरू के हुन सक्छन् र सम्भावित जुन आर्थिक मन्दी छ यो आर्थिक मन्दीमा वित्तीय व्यवस्थापनका रणनीतिहरू के हुन सक्छन् भन्ने बारेमा हामी यिनै कुराहरू आज तपाईहरु समक्ष छलफल गर्छौं। अब कोभिड-19 र कोरोना महामारीको अवस्थाको बारेमा छोटो चर्चा गरौं। यो कोभिड-19 र कोरोना महामारीको अवस्थालाई हेर्दा अहिले कोभिड-19 नोभेल कोरोना भाइरसका कारण संसार प्रभावित भइराखेको छ। शहरमा सन् 2019 को डिसेम्बरबाट देखा परेको यो भाइरस सन् 2020 को मार्चबाट नै फैलिएको छ। सार्वजनिक स्वास्थ्यको आपतकालको घोषणा गरेको अवस्था छ। अब संक्रमित व्यक्तिको हाच्छिउँ स्पर्शबाट सर्ने भएकोले अधिकांश देशहरू बन्दाबन्दीको अवस्थामा छन्, लकडाउनको अवस्थामा छन् र नेपालमा गत 2076 चैत्र 11 बाट बन्दाबन्दीको अवस्था छ, अहिले पनि कायमै छ, यो अवस्था छ अहिले। अब यो कोभिड-19 र कोरोनाको प्रभाव चाहिँ कस्तो देखिराखेको छ अहिले भने कोरोना भाइरसको संक्रमण र बन्दाबन्दीको कारण संसार ठप्प प्राय छ। व्यापार व्यवसाय, अन्तर्राष्ट्रिय व्यापार बन्दका कारण आपूर्ति श्रृङ्खलामा अवरुद्ध पैदा भएको छ। ठुला व्यापारिक कम्पनीहरू बन्द प्राय भएका छन् र विश्वको जुन आपूर्ति हो, आपूर्ति पक्ष हो, त्यो कमजोर हुँदै गएको छ र खस्किँदै गएको अवस्था छ। अहिले कोभिड-19 को प्रभाव यस्तो छ। उद्योग, कलकारखाना, यातायात र पर्यटन व्यवसायहरू सबै ठप्प छन्। उत्पादनमा का कमी र उपभोगमा गिरावट आएको छ र विश्व आर्थिक मन्दीतिर उन्मुख भइराखेको अवस्था छ। त्यसकारण अहिले संसारका धेरै देशहरूले अब तत्कालै आर्थिक मन्दी प्रारम्भ हुने र यो आर्थिक मन्दीबाट कसरी बच्ने भन्ने कुराको रणनीतिहरू स्थापना गर्दै गरेको कुरा हामी थाहा पाउँछौँ। अब आर्थिक मन्दीको बारेमा हामी अलिकति कुरा गरौँ। के हो आर्थिक मन्दी? र आर्थिक मन्दीको कुरा गर्दा जब कुनै पनि देशको अर्थव्यवस्थामा रोकावट हुन्छ अथवा अर्थव्यवस्थाको विकास दर जसलाई हामी जीडीपी भन्छौँ, जीडीपीमा चाहिँ लगातार गिरावट हुन्छ, जब मानिसको क्रय शक्ति कमजोर हुन्छ र वस्तुको माग कमी हुन्छ, मानिसको क्रय शक्ति कमजोर हुन्छ र वस्तुको माग कमी हुन्छ, जब वस्तुको मागमा कमी हुन्छ र बिक्रीमा गिरावट हुन्छ तब वस्तु तथा सेवाको उत्पादनमा कटौती हुन्छ अथवा कमी आउँछ। जब वस्तु तथा सेवाको उत्पादन कमी हुन्छ त्यसबेला
ठुला ठुला उद्योग धन्दा कम्पनीहरूले आफ्नो श्रमलाई कटौती गर्छन् तब बेरोजगारी सिर्जना वृद्धि हुँदै जान्छ, बेरोजगार वृद्धि हुन्छ र यो अवस्थालाई हामी आर्थिक मन्दी भनेर भन्दछौँ। त्यसकारण अर्थात् व्यापार रोजगार र उपभोगको स्तरमा आउने सुस्तता नै आर्थिक मन्दी हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। आर्थिक मन्दीलाई हामीले दुई पाटोबाट हेर्नुपर्छ। एउटा 3 महिनादेखि 18 महिनासम्म रहेको अवस्था छ भने त्यसलाई आर्थिक मन्दी भनेर हामी भन्छौँ र सोभन्दा बढी 2 वर्ष 3 वर्ष 4 वर्षसम्म यो लगातार चलिरह्यो भने त्यस्तो अवस्थालाई चाहिँ हामी महामन्दी भन्छौँ। त्यसकारण अहिले हामी आर्थिक मन्दीको अवस्थामा छौँ र अब महामन्दी योभन्दा पनि विकट रूपमा चाहिँ यदि कोरोना भाइरस अझै सङ्क्रमित भएर अगाडि बढ्यो र यसको उपचारको प्रबन्ध व्यवस्था हुन सकेन र यसले अझै जटिल रूप लिँदै आयो भने संसार महामन्दीमा फस्न सक्ने सम्भावना छ। त्यसकारण यहाँ आर्थिक मन्दी र महामन्दी दुईटा कुरालाई हामीले बुझ्न जरुरी छ। अब आर्थिक मन्दीले हाम्रो वित्तीय सहकारीहरूमा कस्तो प्रभाव पर्दला? खास गरी हामी काठमाडौँ जिल्ला बचत सङ्घले जुन आयोजना गर्यो, स्वाभाविक रूपले हामी बचत तथा ऋण सहकारी संस्थाहरू छौँ र यो बचत तथा ऋण सहकारी संस्थाहरूमा यो आर्थिक मन्दीले के प्रभाव पार्दछ भन्ने बारेमा हामी छोटो कुरा गरौँ। अब सबैभन्दा ठुलो कुरो अहिलेको अवस्थामा सदस्यहरूको, हाम्रा जुन सदस्यहरू छन्, हाम्रा जो मेम्बरहरू छन्, ती मेम्बरहरूको यो लकडाउनको कारण सम्पूर्ण आम्दानीका स्रोतहरूको क्षति पुगेको छ। व्यापार व्यवसाय बन्द छ र रोजगारहरू बन्द छन्। यसले गर्दाखेरि अहिले कतिपय उद्योग धन्दाहरूले त यो बेतलबी विधामा के अरे श्रमिकहरूलाई चाहिँ बेतलबी विधा दिने भन्ने निर्णय गरिसकेको अवस्था छ र यस्तो अवस्थामा सदस्यहरूको आम्दानीमा को क्षतिले गर्दा बचत क्षमतामा कमी आउँछ। र बचत क्षमतामा कमी आउनुको अर्थ अब मान्छेलाई खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो। यो अवस्थामा भरमार रूपले चाहिँ बचत फिर्तामा वृद्धि हुने सम्भावना छ। संस्थाको तिर्न सक्ने क्षमतामा गिरावट आउँछ। मतलब संस्थाले तिर्न सक्ने क्षमता भन्नाले संस्थाकोले बचत फिर्ता गर्ने जुन क्षमता छ, क्षमतामा चाहिँ संस्थाको गिरावट आउँछ र यो बन्दाबन्दी अथवा कारणबाट भनौँ ऋण असुली दरमा चाहिँ क्रमशः घट्दै जान्छ। ढाका नागेको ऋणहरू वृद्धि हुँदै जान्छ। शेयर पुँजी वृद्धि दरमा पनि कमी आउँछ र किनभने यस अवस्थामा कसैले पनि शेयर पुँजी थप गर्ने आँट गर्दैन र संस्थामा बचतको अभाव तथा भुक्तानी क्षमता कमजोर हुँदै जान्छ। संस्थामा क्रमशः बचतहरू घट्दै जाने र भुक्तानी क्षमता कमजोर हुँदै जान्छ। यो मैले यो समग्र आर्थिक मन्दीको कुरा गरिरहेको छु र यो बन्दाबन्दीको अवस्थामा मात्रै चाहिँ अलिकति फरक हुन्छ। यो अहिले साथीहरूलाई म बताउँछु। अब अर्को अनुत्पादक क्षेत्रमा ऋणको माग बढ्ने सम्भावना हुन्छ आर्थिक मन्दीको समयमा। अब स्वाभाविक रूपले विश्वका ठुला कम्पनीहरू, रोजगारदाताहरूले जब श्रमको कटौती गर्छन् त्यसबेला अहिलेसम्म त हाम्रो विप्रेषण सामान्य रूपले अहिले चलिरहेको छ। योभन्दा अगाडिकै अवस्थाको जुन पैसा छ यो विप्रेषणमा आउने क्रम त अहिले केही भए पनि छ, तर यो क्रमशः विप्रेषणको जुन दर छ यो दरमा पनि अब कटौती हुँदै जान्छ, घट्दै जान्छ, ह्रास हुँदै जान्छ र समग्रमा भन्दा कुल सम्पत्ति वृद्धि दरमा चाहिँ कमी हुन्छ। अब हाम्रो टोटल एसेट्स नै के हुन्छ भने क्रमशः घट्दो अवस्थामा जान थाल्छ र एकापट्टि सदस्यहरूले ऋण लगेको छ, त्यो ऋण तिर्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि आम्दानी दर गिरावट हुन्छ। अब हाम्रो जुन आम्दानी दर छ त्यो ऋणको ब्याजहरू प्राप्त नगरिसकेपछि, आम्दानीका स्रोतहरू मरिसकेपछि आम्दानी दरमा गिरावट हुन्छ। र अर्को कुरो, यो आर्थिक मन्दीको अवस्था भनेको मुद्रास्फीति दर वृद्धि हुनु हो। मुद्रास्फीति दर वृद्धि हुनु भनेको वस्तुको मूल्य घट्ने हो। बजारमा वस्तुको मूल्य वृद्धि भएको अनुपातमा जब हाम्रो कुल सम्पत्ति वृद्धि हुँदैन र कुल सम्पत्ति वृद्धि नभइकन त्यो अवस्थामा चाहिँ ऋण लगानी हुँदैन, त्यो अवस्थामा चाहिँ हाम्रो सञ्चालन खर्च दरमा वृद्धि हुन्छ। किनभने बजारमा वस्तु तथा सेवाहरूको भाउ चाहिँ अत्यधिक वृद्धि भएर आउँछ। हामीले एउटा सामान किन्दाखेरि पनि बढी
हुन सक्छ र त्यो अवस्थामा चाहिँ भोलि हामीले बचतको ब्याजहरू बढी दिनाले वित्तीय खर्चहरू पनि बढी हुन सक्छ र अर्को कुरो फरकता दरमा कमी हुन्छ। अब यो लकडाउन खुल्ने बित्तिकै अथवा आर्थिक मन्दीको प्रभावमा पर्ने बित्तिकै अहिले यो बचतको ब्याजहरू के छ भने यो बचतको ब्याजहरू सहकारी संस्थाहरूमा चाहिँ मात्रै होइन, बैंक तथा वित्तीय सहकारी संस्थाहरूले बचतको ब्याजमा वृद्धि गरेर सदस्यहरूलाई आकर्षक गर्नुपर्ने अवस्था आउँछ र त्यस पछाडि जब त्यो एकापट्टि बचतको ब्याज वृद्धि गर्नुपर्ने र त्यो अनुपातमा ऋणको ब्याज चाहिँ वृद्धि गर्न नसक्ने, किनभने भाका नआएको ऋण अत्याधिक हुनाले त्यो ऋणको लागि कसरी उठाउने भन्नेमा हामी जानु परेको हुनाले र समग्रमा भन्दा फरकता दरमा कमी आउँछ, स्प्रेड रेटमा कमी आउँछ अथवा बचतको ब्याज र ऋणको ब्याजको बिचको जुन अन्तर छ, अन्तर जब कम हुन्छ त्यो अवस्थामा चाहिँ मुनाफा दरमा कमी हुन्छ, हाम्रो मुनाफा घट्न जान्छ र हाम्रो नाफा घट्न जान्छ। यो अवस्था चाहिँ आर्थिक मन्दीको अवस्थामा वित्तीय सहकारीहरूमा प्रभाव पर्छ। अब यो अवस्थामा हामीले वित्तीय व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने बारेमा म तपाईहरुलाई बताउन चाहन्छु। अब यो मैले आर्थिक मन्दी र वित्तीय सहकारीहरूलाई पर्ने प्रभावको दुईटा कुरा गरे। अब म तपाईहरुलाई वित्तीय व्यवस्थापनको पाटोमा अथवा हाम्रो समग्र ब्यालेन्स सिटमा यसले कस्तो असर पार्छ, हाम्रो वित्तीय व्यवस्थापनमा यसले कस्तो क्षति पुर्याउँछ, यसको बारेमा म तपाईहरुलाई जानकारी गराउँ। वित्तीय व्यवस्थापन भन्ने बित्तिकै वित्तीय कारोबार गर्ने संघ संस्थाले वित्तीय स्रोतहरूको पहिचान परिचालन गर्न आफ्नो नियन्त्रण मार्फत कार्य सम्पादन गरी अपेक्षित नतिजा हासिल गर्ने रणनीति हो। त्यसकारण वित्तीय व्यवस्थापन भन्ने बित्तिकै चाहे त्यो जिल्ला संघ होस्, चाहे नेप्सकुन होस्, चाहे राष्ट्रिय सहकारी बैंक होस्, कुनै पनि वित्तीय संघ संस्थाहरूले आफ्ना स्रोतहरूको पहिचान, आफ्नो स्रोतहरूको अवस्था कस्तो छ अहिले हाम्रो र कसरी परिचालन भइराखेको छ, त्यो कुरालाई चाहिँ आफ्नो नियन्त्रण मार्फत कार्य सम्पादन गरी कुशलतापूर्वक यो अवस्थामा पनि हामी अगाडि बढ्नु, त्यसलाई हामी वित्तीय व्यवस्थापन भनेर भन्छौँ। र व्यावसायिक मुनाफा हासिल गर्न सही वित्तीय व्यवस्थापन गरी स्रोतहरूको उचित परिचालन गर्दा मात्र त्यसले सही नतिजा दिन सक्छ। र अहिलेको यो बन्दाबन्दीको अवस्था र यो जुन के अरे आर्थिक मन्दी, सम्भावित आर्थिक मन्दीको पिरियड छ, यो दुई पिरियडमा चाहिँ यदि हामीले एकापट्टि व्यावसायिक मुनाफा हासिल गराउनु पर्नेछ, संस्थालाई बचाउनु पर्नेछ, संस्थाको छवि निर्माण गर्नुपर्नेछ र हाम्रा स्रोतहरूलाई सही ढङ्गले परिचालन गर्नुपर्नेछ र त्यसो गर्यौँ भने मात्रै हामीले सही नतिजा निकाल्न सक्छौँ। नत्र भने हाम्रो सहकारी संस्थाहरू चाहिँ अहिले धाराशायी हुने अवस्था हुन्छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। अब यो वित्तीय व्यवस्थापनमा पहिला हामीले बन्दाबन्दीको अवस्था र आर्थिक मन्दी दुईटा कुरा गर्दैछु म। एउटा बन्दाबन्दीको अवस्था र अर्को आर्थिक मन्दी। र सही वित्तीय व्यवस्थापन गर्न सकेन भने सङ्घ संस्थाहरू धाराशायी हुने सक्ने सम्भावना पनि छ। कतिपय सहकारी संस्थाहरू जो नीतिमा, विधिमा, सिस्टममा र सही वित्तीय व्यवस्थापन जसको भएको छैन, ती संस्थाहरूलाई यसले ठुलो आँच पनि पुर्याउँछ। त्यसकारण हामीले बुद्धिमत्तापूर्वक यो आर्थिक मन्दीको पिरियडमा होस् कि यो लकडाउनको पिरियडमा होस्, सहकारी संस्थालाई हामी बचाउन सक्छौँ। हामी यो सङ्कटबाट हामी मुक्त गराउन सक्छौँ भन्ने दृढताका साथ हामी अगाडि बढ्नुपर्छ। किनभने अहिले समग्र मानव जाति कसरी कोरोना भाइरसबाट बच्ने भन्नेतिर लागिरहेछ। हामी हिजो यो कोरोना भाइरस नहुँदा, बन्दाबन्दीको अवस्था नहुँदा पनि हाम्रा केही वित्तीय सङ्कटहरू छँदै थिए। त्यसलाई पनि हामीले ती जोखिमहरूमा अगाडि बढिरहेका थियौँ भने अब नयाँ परिवेशमा, नयाँ परिस्थितिमा यो एउटा कोरोना भाइरसबाट सृजित भएको यो लकडाउन र आर्थिक मन्दी, यो दुईटा कुरालाई चाहिँ हामीले सही व्यवस्थापन गर्न सक्छौँ र यसको लागि हामीले अहिलेदेखि नै सोच्न अब जरुरी छ। र त्यसकारण हिजोको वित्तीय व्यवस्थापनको रणनीति आजको परिस्थितिमा लागू नहुन सक्छ। हिजो हामीले जुन ढङ्गबाट सहकारी सङ्घ संस्थाहरू चलाइरहेका थियौँ, त्यही रणनीतिबाट आजको परिस्थितिमा लागू नहुन्छ। अब हामीले नयाँ ढङ्गबाट सोच राख्नुपर्छ भन्ने म साथीहरूलाई बताउन चाहन्छु। र सबैभन्दा पहिला हामीले वासरलाई बुझ्नु पर्यो, ब्यालेन्स सिट म्यानेजमेन्ट।
किनभने कुनै पनि व्यावसायिक सङ्गठनको एक निश्चित अवधिको वित्तीय स्थिति अवस्था वित्तीय संरचना त्यसलाई हामी वासलात भन्छौँ, यसलाई स्थिति विवरण पत्र पनि भनिन्छ। अब यो ब्यालेन्स सिटलाई चाहिँ के असर गर्छ चाहिँ यसले भन्ने बारेमा हामीले कुरा बुझ्न जरुरी छ। यो वासलात म्यानेजमेन्टको बारेमा हामीले वासलातमा दुई पक्षहरू छन्, एउटा पुँजी तथा दायित्व र अर्को सम्पत्ति छ। पुँजी तथा दायित्व भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो भने यो चाहिँ सङ्घ संस्थाका स्रोतहरू हुन् र सम्पत्ति भनेको त्यो स्रोतहरूको प्रयोग हो। यति दुईटा क्लियर हामी हौँ। पुँजी तथा दायित्व भन्नाले हाम्रा स्रोतहरू हुन् र सम्पत्ति भनेको स्रोतहरू प्रयोग हो। अब हामीले बुझ्न जरुरी छ यो ब्यालेन्स सिट भित्रको पुँजी तथा दायित्वका जुन स्रोतहरूमा यसको प्रभाव के रहन्छ र सम्पत्तिमा अथवा स्रोतहरूको जुन प्रयोग छ यो प्रयोगमा चाहिँ यसको के असर गर्छ भन्ने बारेमा चाहिँ हामीले अब बुझ्न जरुरी छ। र हामीले सामान्यतः हामीले बुझेको कुरा के हो, हिजो अस्तिको सामान्य अवस्थामा, मैले सामान्य अवस्थाको कुरा गर्दैछु, यो आजको अवस्था होइन। हामीलाई थाहा छ कुल सम्पत्तिको अनुपातमा सेयर पुँजी 10 देखि 20% हुनु पर्यो र कुल सम्पत्तिको अनुपातमा तरलता पनि 10 देखि 20% हुनु पर्यो। बचत निक्षेपको अनुपातमा चाहिँ 15 देखि 20% हुनु पर्यो हैन। संस्थागत पुँजी चाहिँ कम्तीमा 5% अथवा 10% कम्तीमा चाहिँ रहनु पर्यो। 5% भन्दा बढी 10% कम्तीमा त्यति त्यो रेसियो भित्र चाहिँ रहनु पर्यो। र लागत रहित कोष, बचत निक्षेप, चालु दायित्व यो स्थितिलाई हेर्दा अब हामीले अलिकति ब्यालेन्स सिटलाई हिजोको सामान्य अवस्थामा ब्यालेन्स सिटको अवस्था के हो भने जुन हाम्रो सेयर पुँजी छ त्यो सेयर पुँजी मानौ 10, 12, 15% सेयर पुँजी कुनै सहकारी संस्थाको थियो र त्यो सहकारी संस्थाले तरलताको रूपमा अथवा तरल लगानीको रूपमा यदि ब्याङ्कमा पैसा दिएको थियो भने सेयर पुँजी भनेको चाहिँ कस्ट क्यापिटल हो। यसको मूल्य तिर्नुपर्छ, लाभांश दिनुपर्छ। त्यो कस्ट क्यापिटललाई कमाउने सम्पत्तिमा प्रयोग गर्नुपर्छ। त्यसकारण यदि त्यो सेयर पुँजी बराबरको रकम चाहिँ हामीले तरल लगानीको रूपमा प्रयोग गर्न सके भए त्यसले केही न केही 5-6% के गर्थ्यो, ब्याज कमाउँथ्यो। यो मैले हिजोको अवस्था भन्दैछु। र संस्थागत पुँजी हामीसँग 5%, 7% कति छ, त्यो संस्थागत पुँजी नकमाउने सम्पत्तिमा यदि प्रयोग गर्न सकेका थियो भने त्यसले व्यावसायिक क्षति हुँदैन थियो। किनभने संस्थागत पुँजी भनेको नन कस्ट क्यापिटल हो। त्यो नन क्यापिटलले चाहिँ नन अर्निङ एसेट्समा प्रयोग गर्दाखेरि हाम्रो व्यावसायिक क्षति हुँदैन थियो। अब यदि त्यो संस्थागत पुँजी अथवा यो नन कस्ट क्यापिटल चाहिँ 5% भन्दा बढी थियो, कसैको 8% थियो भने त्यो 3% सम्म यदि उसले ऋण लगानी गरे भएदेखि के हुन्थ्यो भने उसको व्यावसायिक आम्दानी मुनाफा चाहिँ वृद्धि हुन्थ्यो अथवा स्प्रेड रेटमा चाहिँ वृद्धि हुन्थ्यो। किन यसको संस्थागत पुँजी चाहिँ ऋण लगानी गर्दा यसको ब्याज तिर्नु पर्दैन। ऋण लगानी गर्दाखेरि हामीले 13मा गऱ्यौँ भने 13% कायम हुन सक्यो। त्यो स्थिति चाहिँ हिजोको हामीले व्यवस्थापन गर्नु पर्थ्यो। अब तपाईको नन कस्ट क्यापिटल जति छ, लागत रहित कोषहरू भन्नाले तपाईको जति पनि ब्याज अथवा पैसा तिर्न नपर्ने पैसाहरू हाम्रो लाग्यो। हामीले भन्दाखेरि मनेटरी क्यापिटल अथवा अन्य कोषहरू पर्यो हैन। कृष्णजी सुनिदैछ? हेलो, सुनिदैछ सर, सुनिदैछ। हजुर सुनिदैछ। अब संस्थागत पुँजी भयो एउटा, अन्य कोषहरू अर्को कुरा रह्यो र त्यस पछाडि चालु दायित्व जुन चाहिँ हामीले भुक्तान दिनुपर्ने रकमहरू छन्, यिनीहरू चाहिँ नन कस्ट क्यापिटल हो। यो नन कस्ट क्यापिटल चाहिँ नकमाउने सम्पत्तिको चाहिँ 200% चाहिँ हुनु पर्थ्यो। अब जति बचत निक्षेप छ त्यो बचत निक्षेपलाई हामीले टोटली ऋण लगानी गर्न सक्नु पर्थ्यो। किनभने हामीलाई सेयर पुँजीले लिक्विडिटीको पैसा धान्ने र संस्थागत पुँजीले नकमाउने सम्पत्तिमा प्रयोग गर्न सकिने भनेपछि बचत निक्षेप जति छ ऋण लगानीमा हामीले साट्न सक्नु पर्थ्यो। अब यो बचत र ऋण लगानीको सम्बन्ध पनि कस्तो रहेको हुन्थ्यो भनेदेखि जति बचत छ, मानव कुल सम्पत्तिको अनुपातमा 75% बचत निक्षेप छ र तपाईको शुद्ध ऋण लगानी यदि 75% छ भने तपाईले मानौ 5% स्प्रेड रेट, 6% स्प्रेड रेट लगाएको थियो भने त्यो कायम हुन सक्थ्यो।
एउटा कुरा त्यो विचार गर्ने। अब बचत निक्षेप भन्दा शुद्ध ऋण लगानीको स्तर चाहिँ शुद्ध ऋण लगानी भनेको भाका नआएको ऋण घटाएर भन्न खोजे। त्यो शुद्ध ऋण लगानी बचत निक्षेपको अनुपातमा शुद्ध ऋण लगानीको अनुपात चाहिँ घटी भयो, अर्थात् सम्पत्तिको अनुपातमा 75% तपाईको निक्षेप थियो र ऋण लगानी चाहिँ तपाईको शुद्ध ऋण लगानी चाहिँ यदि 72 अथवा 70% मा आयो, कुल ऋण लगानी त तपाईले 80% गरेको हुन सक्छ, यदि 70-72% आएको थियो भने त्यो अवस्थामा तपाईको स्प्रेड रेटमा क्षति पुग्थ्यो र स्प्रेड रेटमा क्षति पुग्नु भनेको चाहिँ तपाईको आम्दानी मर्नु हो अथवा नाफा कम हुनु हो। त्यो स्थिति चाहिँ को सन्तुलन चाहिँ हुन्थ्यो। अब बचत निक्षेप चाहिँ 75% छ, तपाईको शुद्ध ऋण लगानी 70, 78, 79 अथवा 80% त्यो अवस्थामा चाहिँ शुद्ध ऋण लगानी रहेको थियो भने तपाईको लगाएको स्प्रेड रेट भन्दा कमाएको स्प्रेड रेट के पनि बढी हुन्छ र त्यो कमाउनु स्प्रेड रेट जब कमाइन्छ नि त्यो कमाइसकेपछि स्वाभाविक रूपले सहकारी संस्थाको नाफा बढी हुन्थ्यो। अब यो ऋण लगानीमा पनि हामीले बचत निक्षेप यदि मानौँ तपाईको 70% थियो, बाह्य ऋण 5% ल्याउनु भयो। अब त्यो बचत र बाह्य ऋण गरेर त्यो टोटल रकम ऋण लगानीमा साट्नु पर्थ्यो, किनभने बाह्य ऋण त तपाईले 11, 12, 13% मा चाहिँ ल्याएको हुन्छ। त्यो चीजलाई ल्याएर यदि बैंकमा राख्दिनु भने उसले 6% ब्याज दिन्छ। त्यो बेलामा तपाईको के हुन्छ भने स्प्रेड रेटमा त्यसले क्षति पुर्याइरहेको हुन्छ, आम्दानी दरमा क्षति पुर्याइरहेको हुन्छ। यो कुरा हामीले गर्नु पर्यो। अब अर्को चीज चाहिँ के भने यो चालु दायित्व र चालु सम्पत्तिको पनि सम्बन्ध हुन्छ। तपाईको चालु दायित्व भनेको हामीले भुक्तानी गर्नुपर्ने रकमहरू, चालु सम्पत्ति भनेको हामीले पाउनुपर्ने चीजहरू। यो दुईटाको सम्बन्ध कति हुनुपर्छ भने चालु सम्पत्तिको अनुपातमा चालु दायित्व ट्याक्कै डबल हुनुपर्छ। त्यो कुरो एकचोटि हामीले हेर्नु पर्यो। तपाईसित पाउनुपर्ने ब्याजहरू होला हैन, त्यो हिसाबहरू अथवा धरौटी रकमहरू होला, के होला चालु सम्पत्ति। त्यो भन्दा तपाईको चालु दायित्व तपाईले जति पनि चालु दायित्वहरू छ त्यो चालु दायित्वहरू चाहिँ तपाईको चालु सम्पत्ति चाहिँ यो बढी हुनुपर्छ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। अब यो आर्थिक मन्दीले वास्तवमा के प्रभाव पार्छ भन्ने बारेमा म अलिकति कुरा गरौँ। हिजोको अवस्था हो, यदि हामीले त्यो व्यवस्थापन गर्न सकेका थियौँ भनेदेखि अहिले धेरै हदसम्म हामी एउटा स्थिर अवस्थामा रहन सक्थ्यौँ। यसले पुँजी तथा दायित्वभित्र सेयर पुँजी प्राप्तिमा कमी हुन्छ, किन अथवा त्यो चाहिँ स्थिर रहन्छ, सेयर बढ्ने सम्भावना हुँदैन अथवा सेयर पुँजी वृद्धि रोकावट हुन्छ र बचत निक्षेप फिर्तामा वृद्धि हुन्छ, बचत निक्षेप प्राप्तिमा कमी हुन्छ, कुल बचत त्यसो गर्दाखेरि कुल टोटल सेभिङ्स एन्ड डिपोजिट नै के हुन्छ भने कमी भएर आउँछ र दायित्व जुन फिर्ता गर्नुपर्ने हामीले गर्नै पर्यो। दायित्व चाहिँ चालु दायित्व भन्ने बित्तिकै हामीले बाह्य ऋणको अल्पकालीन कुरालाई बुझ्नु पर्यो। चालु दायित्वभित्र चाहिँ एक आर्थिक वर्षभित्र तिर्नुपर्ने बाह्य ऋणको पैसा पनि यो चालु दायित्वभित्र पर्छ हैन। त्यो चालु दायित्वभित्र फिर्ता गर्नुपर्ने पैसाहरू तपाईको दिनुपर्ने अन्य रकमहरू जो छ त्यो चाहिँ हामीले गर्नै पर्यो। अब अर्को बाह्य ऋण हामीले फिर्ता गर्नै पर्ने आयो, त्यही भित्र अरु टोटल बाह्य ऋण पनि यदि एक वर्षभित्र नै भने यसले गर्दा समग्रमा मुनाफामा कमी हुन्छ। अब उता सम्पत्तितिर के हुन्छ भने ऋण असुलीमा कमी हुन्छ, भाका नआएको ऋणमा वृद्धि हुन्छ, तर कुल ऋण लगानीमा चाहिँ वृद्धि हुन्छ। किनभने कुल ऋण लगानीमा वृद्धि कसरी भयो भने जब सदस्यहरूले लगेको ऋण तिर्दैनन् त्यो ऋणमा रहिराख्ने भयो। अब अहिले फेरि केही सदस्यहरूले सानोतिनो रकमहरू ऋण लगाए भने त्यो त थपिने भयो टोटल लोन त। त्यसकारण टोटल ऋण लगानीमा चाहिँ वृद्धि हुन्छ, शुद्ध ऋण लगानी चाहिँ के हुन्छ भने कमी। यसको फाउन्डर चाहिँ को हो? घटी हुन्छ। जब नेट लोन घट्छ र अर्को कुरो चालु सम्पत्ति फिर्तामा कमी, जति पनि हामीले पाउनुपर्ने कुराहरू थियो त्यो पाउनुपर्ने ब्याज छ भने हामीले प्राप्त गर्न सक्दैनौँ, तर उता तिर्नुपर्ने चाहिँ तिरिहाल्नु पर्छ। यसले गर्दाखेरि समग्रमा भन्दा हामीलाई तरलताको कमी यो कुरा हामीले बुझ्नु पर्यो। त्यसकारण यो पुँजी तथा दायित्व र सम्पत्तिभित्र चाहिँ आर्थिक मन्दीले त्यो प्रभाव पार्दछ भन्ने बारेमा बुझ्नु पर्यो। अब संस्थामा वित्तीय आपूर्ति र मागको श्रृङ्खला चाहिँ कसरी रहेको हुन्छ यसमा चाहिँ अलिकति ध्यान दिएर साथीहरूले सुन्नु पर्ला। अब हामीले बाह्य ऋण ल्याएका हुन्छौँ,
त्यो बाह्य ऋण कहाँबाट फिर्ता गर्ने हो भने ऋण असुलीबाट, किनभने त्यो ऋण लगानी गरे हुन्छ ऋण असुलीबाट। जब ऋण लगानी चाहिँ हामी कहाँबाट गर्छौँ, जस्तो सुरुमा त कुल सम्पत्तिको अनुपातमा 70-75% बचत भयो, बाह्य ऋण भयो, त्यसलाई ऋण लगानी गरिहाल्यो। अब त्यस पछाडि ऋण लगानी गर्नुभयो भने त त्यही ऋण उठ्दै अनि फेरि त्यो पैसा जम्मा हुन्छ अनि फेरि लगानी गर्ने हो। र ऋण लगानी गरेको नकमाउने सम्पत्ति गरेको वित्तीय लगानी गरेको त्यो सबै पैसा कटाएर हो नि त लिक्विडिटी त। त्यसकारण ऋण लगानी चाहिँ ऋण असुलीबाट गर्ने हो, चालु दायित्व फिर्ता चाहिँ चालु सम्पत्तिबाट गर्ने हो। चालु सम्पत्ति चाहिँ यता असुल हुन्छ अनि चालु दायित्व चाहिँ हाम्रो फिर्ता हुन्छ, किनभने एक आर्थिक वर्ष तिर्नुपर्ने ऋणहरू हुन्छ त्यो पनि चालु सम्पत्तिमा पर्छ, एक आर्थिक वर्षमा तिर्नुपर्ने बाह्य ऋण चाहिँ चालु दायित्वमा पर्छ। त्यो कुरा चाहिँ त्यसमा चाहिँ हामीले मिलाएर हेर्नु पर्यो। र अर्को कुरो सेयर पुँजी तथा बचत निक्षेप फिर्ता चाहिँ तरलताबाट हुन्छ, यो पहिला पनि हाम्रो त्यही हो। र खर्चहरू जति खर्चहरू छन् त्यो आम्दानीबाट हाम्रो जति नगद प्राप्त हुन्छ त्यो नगद प्राप्त चाहिँ खर्चहरू चाहिँ आम्दानीबाट चाहिँ नगद खर्चहरू हुने गर्छ, चाहे त्यो प्रशासनिक खर्च होस् कि सञ्चालन खर्च होस् कि वित्तीय खर्च होस् कि त्यो खर्चहरू चाहिँ हाम्रो चाहिँ के हुन्छ भने आम्दानीबाट भयो भने खर्चहरू गर्ने हो। भौतिक सम्पत्ति खरिदमा चाहिँ संस्थागत पुँजीको प्रयोगबाट गर्ने हो, अघि पनि मैले कुरा गरेँ। र हाम्रो वितरण चाहिँ मुनाफाको रकमबाट चाहिँ हामीले वितरण गर्ने हो। यो कुरा चाहिँ एउटा सहकारी संस्थामा वित्तीय आपूर्ति र मागको श्रृङ्खला रहेको हुन्छ। अब यो श्रृङ्खला कहाँनिर तोडिन्छ त भन्दा, कहाँनिर रोकिन्छ त भन्दा, अब जब सेयर पुँजी त तरलताबाटै हो, अब बचत निक्षेप फिर्ता पनि तरलताबाटै हो, हिजो पनि गर्नुपर्ने त्यही हो। अब हामीले बाह्य ऋण फिर्ता गर्नु पर्यो। बाह्य ऋण चाहिँ यो आर्थिक वर्षभित्र चालु सम्पत्तिको रूपमा रहेको बाह्य ऋणको के अरे जुन ऋणको किस्ता हुन्छ त्यो किस्ता जब सदस्यले तिर्दैन, सदस्यले एकातिर तिर्दैन, तर हामीले जहाँबाट बाह्य ऋण ल्यायौँ त्यहाँ त फिर्ता गर्नु पर्यो। त्यसले गर्दाखेरि अब कहाँबाट गर्नु पर्यो त भन्दा तरलतैबाट गर्नु पर्यो। अब ऋण लगानी असुली भएको भए त्यो पैसाबाट फेरि ऋण लगानी गरिन्थ्यो। जब त्यो ऋण असुलीको प्रक्रिया स्टप हुन्छ त्यस पछाडि फेरि हाम्रो ऋण लगानी चाहिँ त्यही तरलतामा भएको रकमबाटै सानोतिनो ऋण लगानी गर्नुपर्ने हुन्छ। अब यतापट्टि चालु दायित्व हामीले फिर्ता त गर्नै पर्यो। चालु दायित्व अघि पनि बाह्य ऋणको कुरा मैले भनिहालेँ, अरू भुक्तानी दिनुपर्ने रकमहरू हुन सक्छन्, ती त हामीले फिर्ता गर्न नै पर्यो। तर उता चालु सम्पत्तिको रूपमा हामीले पाउनु चाहिँ उताबाट स्टक जब हुन्छ त्यो चिज पनि हामीले तरलताबाट। त्यसकारण अहिले सबैभन्दा ठुलो मार केलाई पर्छ, यो तरलतालाई चाहिँ सबैभन्दा ठुलो मार चाहिँ यो परिस्थितिमा चाहिँ यो आपूर्ति र मागको श्रृङ्खलामा चाहिँ पर्छ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। अब यसलाई चाहिँ अलिकति राम्ररी बुझौँ। अब अलिकति हेरौँ, यो संस्थामा वित्तीय आपूर्ति र मागको श्रृङ्खलामा रोकावटको कुरा मैले यो गरिसकेँ। सेयर पुँजी 10 देखि 20, फिनान्सियल इन्भेस्टमेन्ट 2%, इन्स्टिट्युसनल क्यापिटल चाहिँ 5 देखि 10 सम्मको अहिलेको परिस्थितिमा अथवा कम्तीमा 10% हो, र पनि हामीले 5% भन्दा बढी 10% सम्म गर्न सक्यौँ भने सेभिङ डिपोजिट 70 देखि 80, एक्सटर्नल लोन चाहिँ 5%, करेन्ट लिएबिलिटिज चाहिँ 3%। त्यसो गर्दाखेरि अब यो पैसा यो स्रोतहरू हो, लिएबिलिटी स्रोतहरू, त्यो स्रोतलाई कहाँ भन्दा फिनान्सियल इन्भेस्टमेन्टमा गऱ्यौँ, लोन लगानीमा गऱ्यौँ, पैसा करेन्ट एसेट्समा गऱ्यौँ, चालु सम्पत्तिमा फिक्स एसेट्स खरिद गऱ्यौँ। अब बाँकी रह्यो लिक्विडिटी। यो अहिलेको परिस्थितिमा चाहिँ बाँकी रह्यो लिक्विडिटी। त्यसकारण लिक्विडिटी भन्ने बित्तिकै चाहिँ त्यो हामीले बुझ्नु पर्यो, यो चाहिँ बचतको फिर्ताको लागि तयार पारेर राखिएको पैसा हो भन्ने कुरा यसबाट पुष्टि हुन्छ। किनभने हाम्रो जति सेभिङ छ, जति इन्स्टिट्युसनल क्यापिटल छ, एक्सटर्नल करेन्ट लिएबिलिटी छ, त्यो चिजहरूलाई त हामीले फिनान्सियल इन्भेस्टमेन्ट, लोनमा, करेन्ट एसेट्समा, फिक्स एसेट्समा त अलरेडी प्रयोग गरिसक्यौँ। अब बाँकी रहेको जुन पैसा हो नि त्यो पैसा भनेको चाहिँ बचत फिर्ताको लागि तयारी गरेको पैसा हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यो सङ्कटमा वित्तीय आपूर्ति र मागको श्रृङ्खलामा रोकावट कसरी हुन्छ भन्दा, सेयर चाहिँ जिरो भनेको स्थिर अवस्था भनेको हो, स्थिर अवस्थामा रहन्छ। र नेट इन्स्टिट्युसनल क्यापिटल भनेको शुद्ध संस्थागत पुँजी चाहिँ माइनस भएर आउँछ। सेभिङ डिपोजिट कि राख्ने कुरा चाहिँ माइनस हुन्छ,
सेभिङ डिपोजिट रिटर्न गर्ने कुरा चाहिँ के हुन्छ भने प्लस भएर आउँछ। करेन्ट लायबिलिटिज पनि हामीले घटाउनै पर्छ, त्यो माइनस भएर जान्छ। अब लोन पेमेन्ट ऋण असुली घट्छ, डेलिक्वेन्सी लोन यो प्लस हो है, यो बढ्छ, नेट लोन घट्छ, टोटल लोन वृद्धि हुन्छ, करेन्ट एसेट्स पनि बढ्छ। किन करेन्ट एसेट्स बढ्छ भने पाकेको ब्याजहरू, पाउनुपर्ने ब्याजहरू जुन छ त्यो थुप्रिँदै जान्छ। त्यसले गर्दाखेरि अब लिक्विडिटी यो अवस्थामा चाहिँ माइनस हुने सम्भावना पनि हुन्छ। यो परिस्थितिले यो आपूर्ति र मागको श्रृङ्खलामा जब रोकआउट हुन्छ, रोकआउट भइसकेपछि यसले चाहिँ लिक्विडिटीलाई चाहिँ पूर्ण रूपमा असर गर्छ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। अब यो स्टेबिलिटी अफ फाइनान्शियल एसेट्स, एउटा सहकारी संस्था स्थिर हुनको लागि के चाहिन्छ भन्दाखेरि रिटर्न, जति पनि पैसा फिर्ता हुने पैसा हो प्लस लिक्विडिटी हुनु जरुरी छ। यो कुरा बुझ्यो होला, हामीले अघि पनि बुझ्नुभयो होला। रिटर्न भनेको ऋण असुली भयो, बचत के अरे प्राप्त भयो, हाम्रो त्यो जुन वृद्धि भएको पैसा छ, त्यो रिटर्न भएको जुन पैसा छ, त्यो पैसा प्लस लिक्विडिटी भयो भने मात्रै एउटा सहकारी संस्था स्टेबिलिटी अफ फाइनान्शियल एसेट्स अथवा स्थिर रूपमा चाहिँ वित्तीय जुन सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ को स्थायित्व हुन सक्छ। किनभने लगानी गरिएको ऋण जब असुली हुन्छ, रिटर्न हुन्छ, त्यो रिटर्न भएको जुन पैसा हुन्छ त्यो पैसा चाहिँ फेरि हामी ऋण लगानी गर्छौँ, अनि त्यसो गर्दाखेरि त्यसले लिक्विडिटीलाई असर गर्दैन हैन। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जब ऋण लगानी उतै रोकिन्छ, जब ऋण लगानी भाका लागेको ऋणमा परिणत हुन्छ, त्यस पछाडि त्यसले लिक्विडिटीलाई असर पुग्छ। अब जस्तै अब जुन एउटा बचत प्राप्ति हुनुपर्ने थियो, सदस्यहरूबाट हामीलाई रिटर्न हुनुपर्ने थियो बचत, त्यो बचतमा चाहिँ जब रोकआउट हुन्छ, रोकआउट भइसकेपछि त्यो फिर्ता गर्ने कुराले पनि फेरि लिक्विडिटीलाई आउँछ। त्यसकारण हामीले यो रिटर्न प्लस लिक्विडिटी चाहिँ एउटा स्टेबिलिटी अफ फाइनान्शियल एसेट्स हो भन्ने कुरा बुझ्नु पर्यो। अब यसमा चाहिँ यो डिपोजिट्स र लोनलाई चाहिँ यो आपूर्ति र मागको प्रभाव कस्तो पर्छ भन्ने बारेमा अलिकति कुरा गरौँ। यो हायर प्राइस लोअर एक्सपेक्टेड रिटर्न, यो डिपोजिट र लोनमा जब तपाईको डिपोजिटको के अरे जुन ब्याज छ, प्राइस छ, त्यो ब्याज प्राइस अलिकति भने त्यसबेला लोअर एक्सपेक्टेड रिटर्न अथवा फिर्ता हुने कुरा चाहिँ के हुन्छ भने कम सम्भावना हुन्छ। अथवा लोनको जुन ब्याज दर छ, त्यो लोनको ब्याज दर चाहिँ जब कम हुन्छ तपाईको, त्यसबेला लोअर प्राइस भयो भने चाहिँ हायर एक्सपेक्टेड रिटर्न हुन्छ हैन। त्यसकारण तपाईको ऋणको जुन ब्याज छ त्यो ब्याज कम भयो भने चाहिँ रिटर्न हुने सम्भावना के हुन्छ भने बढी हुन्छ। जब हाई प्राइस हुन्छ, चाहे त्यो के अरे ऋणको हाई प्राइस भयो भने पनि उसले लोअर एक्सपेक्टेड रिटर्न, त्यो फिर्ता हुने सम्भावना ज्यादै कम हुन्छ। अनि त्यस्तै अब लोअर प्राइस कम भयो भने चाहिँ तपाईको हायर एक्सपेक्टेड रिटर्न हुन्छ। दुईटै कुरा, डिपोजिटमा चाहिँ कम ब्याज दिनुभयो भने रिटर्न हुने सम्भावना बढी, लोनमा चाहिँ लोअर प्राइस भयो तपाईको भने हायर एक्सपेक्टेड अथवा त्यो चाहिँ असुली हुन्छ, फेरि ऋण खान लान्छ उसले भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै अब शेयर डिपोजिट र लोनमा हायर प्राइस भयो भने हायर सप्लाई हुन्छ, त्यो चाहिँ लोअर डिमान्ड हुन्छ। सप्लाई चाहिँ हायर हुन्छ भनेको बचत चाहिँ हायर प्राइस भयो भने बचत मान्छेले धेरै राखिदिन्छ, तर ऋण चाहिँ के हुन्छ भने लोअर डिमान्ड, कम डिमान्ड गर्छ उसले, ऋणको माग चाहिँ कम गर्छ। त्यस्तै शेयर लाभांश तपाईले दिनुभयो भने उसले सप्लाई राम्रो गरिदिन्छ, हायर सप्लाई हुन्छ। अब शेयरको लाभांश दिन सक्नु भएन भने उसले चाहिँ त्यसलाई कम गरिदिन्छ। लोअर प्राइस भयो भने चाहिँ लोअर सप्लाई हुन्छ र हायर डिमान्ड हुन्छ। त्यसकारण यो चीज चाहिँ हामीले शेयर डिपोजिटहरुमा प्राइसको मूल्यको कुराले चाहिँ पनि प्रभावित गर्छ लिक्विडिटीको कुरामा भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब इन क्राइसिसको अवस्थामा चाहिँ अथवा संकटमा चाहिँ लोअर सप्लाई हुन्छ, हायर डिमान्ड हुन्छ यो अवस्थामा। किनभने लोअर सप्लाई हुन्छ, सप्लाईमा बचत कम आउँछ
तर बचत फिर्ता चाहिँ माग चाहिँ बढी हुन्छ हैन। त्यस्तै ऋणको माग चाहिँ बढी हुन सक्छ तर ऋण असुली चाहिँ कम हुन्छ। हायर एक्सपेक्टेड रिटर्न र त्यस अवस्थामा चाहिँ जुन रिटर्न हुने कुरा हो, फिर्ता हुने, बचतको फिर्ता हुने कुरा हो, एकदम बढी हुन्छ भन्ने कुरामा गर्छौँ। र यो अवस्थामा रिटर्न गर्ने जुन पैसा छ लिक्विडिटीबाट माइनस रिटर्न हुन्छ। लिक्विडिटीबाट चाहिँ रिटर्न चाहिँ माइनस हुने अवस्था आउँछ। त्यो क्राइसिसको अवस्थामा चाहिँ यो हामीले स्थिति देख्न सक्छौँ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। अब बन्दाबन्दीमा वित्तीय व्यवस्थापनको रणनीति, अब यो परिस्थितिहरू आउँदैछ, हामी भाग्नु भएको छैन, हामी गर्न सक्छौँ भन्ने आँटका साथ अगाडि बढ्नु पर्यो। हामीले यसलाई व्यवस्थापन गर्नु नै छ र यो व्यवस्थापनबाट चाहिँ हामी अब हिजो धेरै कुराहरू बिगारेका छौँ भने अब सुध्रिँदै जानु पर्यो, त्यसलाई प्रबन्ध मिलाउँदै जानु पर्यो। अब हिजोको अवस्थामा कस्तो सहकारी संस्थाहरूलाई चाहिँ त्यति ठुलो प्रभाव पर्दैन, कस्तोलाई चाहिँ बढी पर्छ भन्ने कुरा चाहिँ अब हामी यसमा छलफल गरौँला। अब यो बन्दाबन्दीको पिरियडमा चाहिँ सबैभन्दा ठुलो कुरो सम्पूर्ण खास गरी काठमाडौँको सहकारीका साथीहरूले बुझ्ने कुरा के हो भने सबैभन्दा पहिला सदस्य सेवामा निरन्तरता दिनु पर्यो। मेम्बर सर्भिसलाई रोक्नु भएन। तपाईँ बन्दाबन्दीको नाममा कार्यालय खोलेर सेवा दिने अथवा सबै कर्मचारी आएर सेवा दिने कुरा हामी भन्दैनौँ, तर कसरी हुन्छ, कुन रणनीति अवलम्बन गरेर हुन्छ, 2 घण्टा हुन्छ कि 4 घण्टा हुन्छ कि बेलुका हुन्छ कि बिहान हुन्छ कि अन्य सम्पर्क स्थलमा गरेर हो कि सदस्य सेवामा निरन्तरता दिनै पर्छ। यदि यो मेम्बर सर्भिसको कन्टिन्युटीमा यदि ब्रेक लाग्यो, मेम्बर सर्भिसको कन्टिन्युटीमा ब्रेक लाग्यो भने तपाईको सहकारी संस्थामा ब्रेक लाग्छ। त्यसमा सदस्यसँगको सम्बन्ध टुट्छ। सदस्यसँगको सम्बन्ध टुटेपछि तपाईबाट बचत पनि भाग्छ, बरु बचत उसले के गर्छ, घरैमा राख्छ। तपाईको सम्पर्क टुटिसकेपछि उसले तिर्ने ऋण पनि बरु घरैमा राख्छ, तपाईको सहकारीमा ल्याएर तिर्ने दिँदैन। त्यसकारण हामीले अब यो अवस्थामा चाहिँ हामीले एनी हाउ तपाईले सदस्य सेवा निरन्तरता गर्नै पर्यो। त्यो स्थानीय सरकारसँग भनेर हुन्छ कि राज्यसँग भनेर हुन्छ कि हैन, अब आफ्नो सुरक्षा अपनाएर सेवा सञ्चालनको लागि चाहिँ नयाँ विधिहरूको अवलम्बन गर्ने, नयाँ रणनीतिहरू अख्तियार गर्ने र तपाईको सुरक्षित साथ कसरी सेवा प्रदान गर्ने भन्ने कुरालाई ध्यान दिने। यो बेलामा धेरै ठुला सेवाहरू दिन सकिँदैन। अत्यावश्यक सेवा सञ्चालन गर्नै पर्छ र अत्यावश्यक सेवा सञ्चालन गरेर भए पनि सदस्यहरूसँग जब तपाईँ निरन्तर समन्वय र सहकार्य गर्नुहुन्छ, त्यो अवस्थामा तपाईको सहकारी संस्थालाई सदस्यहरूले माया गर्छन्। त्यसकारण यो काम चाहिँ पहिलो शर्त हो। सदस्य सेवामा निरन्तरता भएन भने हाम्रो सदस्य र संस्थाको दूरी बढ्छ। सदस्य सेवा संस्थाको दूरी बढिसकेपछि त्यसले कहाँ प्रभाव पर्यो, बचतलाई प्रभाव पर्यो, ऋणलाई प्रभाव पर्यो, आम्दानीलाई प्रभाव पर्यो। यसले धेरै थोकमा चाहिँ हानि पुर्याउँछ। त्यसकारण केही न केही भए पनि वित्तीय कारोबारको अवस्था चाहिँ यो अवस्थामा रहन सक्थ्यो। यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। अर्को कुरो, सदस्यहरूसँग औपचारिक अनौपचारिक, तपाईँ यस्तै भर्चुअल मार्फत होस्, तपाईको फेसबुक मार्फत होस्, मेसेन्जर मार्फत होस्, कुनै न कुनै ढङ्गबाट समन्वय र सहकार्य गर्नै पर्छ। निरन्तर सदस्यसँग सम्बन्ध राख्नै पर्छ। तपाईले सदस्यहरूसँग जति नजिकको सम्बन्ध राख्नुभयो त्यति अब कारोबारहरू गर्न सक्ने सम्भावना छ। र यो अब अहिले अवस्थामा चाहिँ साथीहरूले गर्नुपर्ने कुरा के हो भने बचत सेवाको विश्लेषण तथा भुक्तानीको तरिका। सबैभन्दा पहिला बचत सेवाको विश्लेषण गर्नुहोस्। बचत सेवाको तथा भुक्तानीको यो भनेको के हो भने तपाईले यो लकडाउनको पिरियडमा अहिले अलरेडी नै गर्नुपर्ने कुरा के हो भने तपाईसँग बचतका प्रोडक्टहरू कुन छन्। नियमित बचत होला, अनिवार्य अथवा मासिक के भन्नुहुन्छ बचत होला, ऐच्छिक बचत होला, अन्य प्रकृतिका नारी बचत होला, के होला। त्यो बचतलाई 3टा क्याटेगोरीमा विभाजन गर्नुहोस्। एउटा फिर्ताको हिसाबमा, भुक्तानीको हिसाबमा, भुक्तानी तरिकाको हिसाबमा, अल्पकालीन अथवा अहिले नै भुक्तानी गर्नुपर्ने पैसा कति, दोस्रो मध्यकालीन, बीचमा 1 वर्ष पछाडि
अथवा 2 वर्ष पछाडि फिर्ता गर्नुपर्ने कति, दीर्घकालीन लामो समयसम्म टिकिरहने कति, त्यो पहिला के गर्नुहोस् भने एनालिसिस गर्नुहोस्। यो वस्तु तथा सेवा अनुसार सदस्यहरूको सेवा अनुसारको जुन बचत छ, डिपोजिट छ, त्यसलाई चाहिँ के गर्नुहोस् भने एनालिसिस गर्नुहोस्। त्यस पछाडि दोस्रोमा सदस्यहरूको आर्थिक अवस्थाको विश्लेषण। कुन सदस्यले पैसा यो अवस्थामा फिर्ता गर्न सक्छ, बचत राखिदिन सक्छ, हाम्रो आग्रहमा, हाम्रो अनुरोधमा, किनभने एकको लागि सबै र सबैको लागि एकको भावना भनेको यतिखेरै हो। यो अवस्थामा चाहिँ हामीले अनुरोध पनि गर्नु पर्यो, अनुनयन गर्नु पर्यो। तपाईले सदस्यहरूको आवश्यकता अनुसार चाहिँ अवस्था अनुसारको चाहिँ विश्लेषण गरेर हामीले ती सदस्यहरूसँग सम्पर्क, तपाईलाई अहिले पैसा चाहिँदैन होला, प्लिज अहिले निकालिदिनुहोस्, अन्य साथीहरूलाई आवश्यक पर्ने साथीहरूलाई चाहिँ दिउँ भनेर यो एकको लागि सबै र सबैको लागि एक भन्ने भावना चाहिँ हामीले विकास गर्नुपर्ने देखिन्छ। अर्को बचत फिर्ताको समय सीमा तोक्ने। अब अहिले ब्याङ्कहरूले तोकिसकेको अवस्था छ। अब मलाई चाहिँ के लाग्छ भने यो बचत फिर्ताको समय सीमा तोक्दाखेरि पनि अहिले कसैले 10,000 कसैले 15,000 गर्नु भएको रहेछ। अब त्यो पनि सदस्यहरूलाई अन्याय होला, किनभने कसैले 10 लाख 20 लाख राख्नु भएको होला, कसैले 1 लाख 10,000 25,000 राख्नु भएको होला। त्यसकारण हामीले यो बचतको फिर्ता हुने बचत अथवा फिर्ता गर्न सकिने, चाहे ऐच्छिक बचत होस् चाहे दैनिक बचत होस्, यस प्रकारका जुन प्रोडक्टहरू छन्, अब प्रोडक्टहरूको चाहिँ के गर्नु पर्यो भने अनुसार चाहिँ हामीले प्रतिशतको आधारमा यति प्रतिशत बचतको यति प्रतिशत भन्नुभयो, अथवा एक हप्तामा अथवा पाक्षिक रूपमा अथवा साप्ताहिक रूपमा चाहिँ टोटल फिर्ता हुने सेभिङ्सको 80% भनेर भनिदिनु भयो भने त्यसलाई सीमा रोक्छ, त्यसले नगदलाई नियन्त्रण अलिकति गर्ने काम गर्छ। र बन्दाबन्दी अवधिमा लगानी रहेको ऋण नउठ्न सक्छ। यो अघि नै कुरा आइसक्यो। सामा तथा ब्याज बुझाउनु पर्ने, यदि यो अवधिमा थियो, चैतमा शान्तमा बुझाउनु पर्थ्यो होइन, अथवा किस्ता आएको होला, त्यो अवस्थामा संस्थाले केही लाभका कार्यक्रमहरू चाहिँ घोषणा गर्नु पर्यो। गरि पनि राख्नु भएको छ धेरै सरकारी साथीहरूले। सामा तथा ब्याज बुझाउनु पर्ने भयो भने कि त पाकेको ब्याज 80%ले छुट भन्नु पर्यो, अथवा अब प्रायः जस्तो भनौँ न, उदाहरणको लागि तपाईँको ब्याज दरमा हो भनेदेखि 1% छुट, पाकेको ब्याजमा हो भने 10% छुट। अनि यो अवस्थामा पुरै हर्जना मिना जस्ता लाभका कार्यक्रमहरू चाहिँ हामीले त्यो कम्तीमा पनि त्यो ऋण उठोस् भन्ने मनसायका साथ यस्ता कार्यक्रमहरू, अरू पनि स्ट्राटेजीहरू यही नै हुनुपर्छ भन्ने होइन, अरू पनि स्ट्राटेजीहरू हामीले लिनु पर्यो। ऋणको किस्ता तथा भुक्तानी तालिकामा पुनरावलोकन। अब कसैको मासिक किस्ता थियो होला, दैनिक किस्ता थियो होला, यो अवस्थामा दैनिक किस्ता हुनेहरूलाई चाहिँ मासिक किस्तामा लगिदिने हो कि, मासिक किस्ता हुनेलाई चाहिँ त्रैमासिक किस्तामा लगिदिने हो कि, त्यो ऋणको किस्तामा पुनरावलोकन गर्ने र भुक्तानी तालिकामा चाहिँ हामीले पुनरावलोकन गर्ने। र अहिलेको अवस्थामा त कस्तो भने ब्याज मात्रै भए पनि स्वीकार गर्नुपर्ने अवस्था छ। त्यसकारण यो अवस्था अहिले हिजोको वित्तीय व्यवस्थापनको पाटो, हिजो पल्स अनुगमन प्रणालीले भनेको पाटो, अब ती कुराहरूबाट हामीले नयाँ सिराबाट बढ्नु पर्यो, नयाँ ढङ्गबाट चाहिँ स्ट्राटेजी अप्नाएर अहिलेको परिस्थितिमा हामी बाँच्नु पर्यो। यो चिजहरू चाहिँ हामीले अब नयाँ स्ट्राटेजीका साथ अगाडि बढ्नु पर्दछ। किनभने हामीले अब हिजो पल्सलाई फलोअप गऱ्यौँ, त्यसको मापदण्डलाई स्वीकार गऱ्यौँ, र अहिले पनि सरकारले के भनिदियो भन्दाखेरि ऋण सुरक्षण आर्थिक समितिले, जुन वित्तीय आर्थिक समिति छ अर्थ मन्त्रालयमा, त्यसले चाहिँ के अरे यो अहिलेको अवस्थामा चाहिँ प्रोभिजन अथवा ऋण सुरक्षण व्यवस्थालाई चाहिँ स्थगित गर, ऋणको वर्गीकरण र ऋण सुरक्षण व्यवस्थालाई चाहिँ स्थगित गर त्यो पनि बाध्य भएर सरकारले भने। त्यसकारण हामीले पनि अब त्यस्तो स्ट्राटेजीहरू लिनुपर्छ। बचत फिर्ताको चाप बढी हुने देखिएमा बाह्य ऋणको लागि तयारी। अब तपाईँले विश्लेषण गर्दाखेरि हाम्रो चाहिँ अब यति करोड यति लाख बचत फिर्ता हुन्छ है, अब हामीसँग लिक्विडिटी यति छ, अब हामीले बाह्य ऋण ल्याउनु पर्ने छ भने अब तत्कालै तपाईँ जिल्ला सङ्घमा जाने हो कि नेप्सकुलमा जाने हो कि अथवा राष्ट्रिय सहकारी ब्याङ्कमा जाने हो कि कहाँ हो, त्यो चाहिँ पूर्व तयारीका साथ तपाईँहरू रहनुपर्ने अवस्था छ। र यो बन्दाबन्दी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो शून्यको अवस्था हो। यस बेला बचत बढ्न सक्छ। किन बढ्न सक्छ भन्दाखेरि व्यापार व्यवसाय निष्क्रिय छ। त्यो निष्क्रिय व्यापार व्यवसाय ठप भइसकेपछि त्यो व्यापारिक साथीहरूले जुन घरमा राखेको जुन पैसा छ, त्यो निष्क्रिय पुँजी छ, त्यो निष्क्रिय पुँजीलाई चाहिँ ल्याएर सरकारीमा राखिदिन सक्नुहुन्छ। र यो बेलामा ऋण लगानीहरू रोकिएका छन्, ऋण लगानी नहुन सक्छ।
केही न केही तपाईँले दिएका बचत के अरे ऋणको ब्याज छुट ब्याज दर छुटको कारणबाट केही न केही ऋणहरू पनि असुल हुने गर्छ। र यो अवस्थामा चाहिँ तपाईँले थाहा पाउनु भएको छ अहिले ऋणको ब्याज घटेको छ, बचतको ब्याज घटेको छ। किन भन्दाखेरि हामीसँग निष्क्रिय बचत चाहिँ सहकारी संस्थानमा रह्यो। किनभने ऋण लगानी गर्न सक्ने अवस्था भएन भने त्यो बचतलाई चाहिँ किन बढी ब्याज दिने भनेर अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गरे भने बचतको ब्याज घटाएको छ। यो बचतको ब्याज घटाएको भनेको चाहिँ यो बन्दाबन्दीको पिरियडको लागि हो। यो कुरा साथीहरूले बुझ्नु पर्यो एउटा। र अर्को कुरो ऋण सुरक्षण व्यवस्थालाई चाहिँ स्थगित गर्ने, यो मैले अघि कुरा भनिहालेँ। बन्दाबन्दी पछि आर्थिक मन्दी हुने सम्भावना हुनाले पूर्व सतर्कता अपनाउने। अब यो बन्दाबन्दी लकडाउन खुल्ने बित्तिकै अथवा जब वित्तीय कारोबार सुरु हुन्छ, जब व्यापार व्यवसाय अलिकति रनिङ गर्न थाल्छ, यो अवस्थामा चाहिँ हामी जोगिनुपर्छ। अहिलेको आन्तरिक व्यवस्थापनको पाटोतिर हामी बढी लागौँ र जोडिदिनुपर्छ। अब आर्थिक मन्दीको अवस्था र वित्तीय व्यवस्थापनमा चाहिँ अब हामीले के गर्ने? अब हेर्नुहोस्, अब रणनीतिहरू यहाँ मैले भनेको टक्ककै यही हुनुपर्छ भन्ने होइन। आफ्नो परिस्थिति अनुसार, आफ्नो परिवेश अनुसार नयाँ नयाँ ढङ्गबाट चाहिँ तपाईँहरूले सोच्नु पर्यो। र अब पहिलो कुरो सेयर तथा बचततिर जाउँ। हाम्रो अहिले खास गरी बजार क्षेत्रभित्र के हुन्छ भने सानो सानो पैसालाई पैसै नदेख्ने, ठुलो ठुलो पैसा मात्रै पैसा हो भन्ने। अब त्यही स्थितिले अहिले सहकारी संस्थालाई त्यसले आघात गर्छ। त्यसकारण हामीले के गर्नु पर्यो? पहिलो कुरा सहकारी संस्थाहरू सुशासनमा चल्नु पर्यो। एउटा कुरा त हामी कतिपय सहकारी संस्थाहरूमा हामीले देशभित्र हेर्दा काठमाडौँमा के छ मलाई थाहा छैन। अब तर सेयर पुँजी पनि बचत जस्तो फिर्ता हुने के यो कुरा चाहिँ हामीले देखिरहेको छौँ। त्यसकारण अब काठमाडौँमा छोरी छैन मलाई थाहा छैन। अब बचत जस्तै सेयर पुँजी पनि फिर्ता हुने के, बचत राख्न पनि मिल्ने, लान पनि मिल्ने। सेयर पुँजी भनेको त्यस्तो होइन नि। सेयर पुँजी भनेको लङ टर्म लिएबिलिटिज हो। यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। आज तपाईँले कुनै जलविद्युत आयोजनामा कुनै कास्टले नै के अरे तपाईँको अथवा विभिन्न संस्थाहरूले चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कहरूमा, नेप्सकुनमा अथवा कास्कुनमै पनि संस्थाहरूले चाहिँ किन्नु भएको छ, सेयर किन्नु भएको छ। मलाई आज 5,000 रुपियाँ साह्रै अभर पर्यो, म सेयर फिर्ता गर्न आएको भनेर सटक्कै दिँदैन नि। त्यसकारण हामीले के बुझ्नु पर्यो भने सेयर पुँजी भनेको लङ टर्म लिएबिलिटिज हो। पहिलो कुरो त यदि सेयर पुँजी फिर्ता गर्ने प्रचलन छ हाम्रो सहकारी संस्थामा त्यसलाई रोक्नु पर्यो। दोस्रो कुरो अब सानो परिमाणका सेयर पुँजीहरू थप गर्ने रणनीति अवलम्बन गर्नु पर्यो। अब यसको लागि साथीहरूले के गर्नु पर्यो भने तपाईँको अहिले जति टोटल सेयर पुँजी छ त्यो टोटल सेयर पुँजीलाई औसत सेयर सदस्यले भाग गर्नुहोस्। भाग गर्दा एउटा एमाउन्ट आउँछ, सेयरको अनुपात आउँछ। त्यो अनुपातमा चाहिँ तपाईँको कति प्रतिशत सदस्यहरूले त्यति सेयर पुँजी छ त्यसलाई हेर्नुहोस्। यदि त्यो सेयर पुँजीको अनुपात, त्यसलाई सहभागिताको स्तर अनुपात भनौँ, सेयर पुँजीमा सहभागिताको स्तर अनुपात जति छ त्यो सेयर पुँजी नपुग्ने, त्यति रकम नपुग्ने साथीहरूलाई त्यो त्यति रकम बराबर 50 बढी साथीहरूको चाहिँ त्यो सेयर पुँजी पुग्यो भने पनि तपाईँको लङ टर्म लिएबिलिटिज थपिन्छ। तर तपाईँले ठुलो सेयर पुँजी थपाउने 50,000 को, लाखको, 2 लाखको, 5 लाख देख्नु भने मान्छेले यो अवस्थामा चाहिँ त्यो सेयर पुँजी थप्दैन। हामीले 5,000, 7,000, 2,000, 1,500 जति भए पनि सेयर पुँजी थप गर्ने रणनीति चाहिँ यो आर्थिक मन्दीको पिरियडमा हामीले गर्नुपर्छ। र अर्को कुरो, जुन साथीहरूले यो प्रत्येक सदस्यहरूलाई चाहिँ यदि तपाईँका सहकारी संस्थाहरूमा बचतका प्रोडक्टहरूको डिजाइन गर्नु भएको छैन भने तपाईँले खालि हेर्नुहोस्, जुन सहकारी संस्थाहरूले दैनिक बचत सङ्कलन गरेर बजारबाट सङ्कलन गरेर पुँजी सङ्कलन गर्ने र त्यही पुँजीलाई परिचालन गर्नु भएको छ भने ती सहकारी संस्थाहरूलाई सबैभन्दा ठुलो असर चाहिँ आर्थिक मन्दीले गर्छ। किनभने व्यापार व्यवसाय चौपट हुँदा कुन चाहिँ व्यापारीले तपाईँको त्यो बचत गरिदिन्छ, उसले लगेको ऋण पनि त्यस्तो सहकारी संस्थाहरूले के देख्छौँ भने फेरि बिना धितो ऋण दिएको छ। अब त्यो बिना धितो ऋण उठ्न सक्ने सम्भावना छैन। त्यसकारण हामीले प्रत्येक के अरे बचतका प्रोडक्टहरूको डिजाइन गर्नुहोस्, स्किमहरू बनाउनुहोस्, वस्तु तथा सेवाको विकास गर्नुहोस्। तपाईँको त्यो चाहिँ 3 प्रकारले, अघि मैले भने नि, अल्पकालीन दैनिक बचत तपाईँको अल्पकालीन हुनसक्छ फिर्ता, मध्यकालीन के अरे ऐच्छिक बचत चाहिँ अल्पकालीन हुनसक्छ, नियमित बचत मध्यकालीन हुनसक्छ, आवधिक बचत चाहिँ मध्यकालीन हुनसक्छ,
यस प्रकारले तपाईका बचतका प्रोडक्टहरुमा चाहिँ क्लासिफाई गर्नुभयो, त्यसको विविधीकरण गर्नुभयो भने एउटा बचत लगे पनि अर्को बचतले तपाईलाई थाहा छ। त्यसकारण हामीले हेर्नु पर्यो एउटा लङ टर्म लिएबिलिटिजको रूपमा चाहिँ हामीसँग बचत कति छ, त्यो कुरालाई चाहिँ हेर्नु पर्यो। त्यसकारण यसको लागि हाम्रो तपाईसँग जति मेम्बर छन् अब यो तत्कालै यो खुल्ने बित्तिकै प्रत्येक सदस्यहरूलाई अनिवार्य नियमित बचतको दायरामा ल्याउनै पर्छ। त्यसो गर्यो भने के हुन्छ भने तपाईसित लङ टर्म लिएबिलिटिजको बचत भित्रिन्छ संस्थामा, हैन? एकापट्टि शेयर पुँजीको कुरा गरेँ मैले, एकापट्टि लङ टर्म लिएबिलिटिजको कुरा गरेँ मैले। र 1 वर्षभन्दा बढीका आवधिक बचतहरू स्वीकार गर्नुहोस् यो अवधिमा। तर तपाईले कुनै बैंक तथा वित्तीय संस्थाहरुमा एफडी राख्नु भएको छ भने त्यो एफडी राख्ने कुरा संस्थाले राख्ने कुरालाई चाहिँ अहिले निरुत्साहित गर्नुहोस्, स्थगित गर्नुहोस्। र तर मेम्बरहरुको चाहिँ 1 वर्षभन्दा बढीका आवधिक बचतहरू स्वीकार गर्नुहोस्। त्यसो गर्दाखेरि मध्यकालीन बचत फिर्ताको पैसा तपाईका जम्मा हुन्छ। त्यसरी तपाईहरुले ध्यान दिनु पर्यो। अर्को अब यो शेयर तथा बचतको कुरा छ। शेयर पुँजी, संस्थागत पुँजी, नियमित बचत र 1 वर्षभन्दा बढीको आवधिक बचत चाहिँ कुल सम्पत्तिको 40 देखि 50% सम्म कायम गर्नुहोस्। बुझ्दै हुनुहुन्छ नि? शेयर पुँजी, संस्थागत पुँजी भनेको झगडा घटापूर्ति कोष, नियमित बचत र 1 वर्षभन्दा बढीको आवधिक बचत जति छ त्यो कुल सम्पत्तिको 40 देखि 50% कायम गराउनुहोस्। यसो गर्दाखेरि के हुन्छ भने तपाईको लङ टर्म लिएबिलिटिजको रकम जब तपाईको 50% हुन्छ अब तपाईको सर्ट टर्म लिएबिलिटीको पैसा चाहिँ त्यो भित्र तपाईसितको हातमा रहने पैसाहरू अरु के अरे अन्य कोषहरुका पैसाहरू हुन्छन् अनि चालु का पैसाहरू हुन्छन् तपाईसित अनि बाह्य ऋण पनि हुन्छ तपाईसित, हैन? त्यसकारण यो यदि लङ टर्म लिएबिलिटिजलाई दीर्घकालीन पैसालाई अब जुन सहकारी संस्थाहरुको अहिलेको अवस्थामा शेयर पुँजी चाहिँ 10-12% छ, संस्थागत पुँजी 5-7% छ, जसको नियमित बचत चाहिँ कुल सम्पत्तिको 25% छ, जसको 1 वर्षभन्दा बढीको आवधिक बचतको रकम पनि छ भने त्यो सबै जोड्दा जसको 40 देखि 50% रकम हुन्छ नि ती सहकारी संस्थाहरूलाई यो आर्थिक मन्दीले छुँदैन। यो कुरा चाहिँ साथीहरूले ध्यान दिनु पर्यो। र त्यसकारण हामीले के भन्नु पर्यो, कुल सम्पत्तिको चाहिँ टोटल सम्पत्तिको चाहिँ 25% अथवा कुल बचतको 35% नियमित बचत पुर्याउने प्रयासतिर लाग्नु पर्यो। त्यसकारण फर्स्ट सेभिङ्स नियमित बचत नै हाम्रो बचत तथा ऋण सहकारी संस्थाको धड्कन हो। यो कुरालाई चाहिँ हामीले किन हिजोदेखि कुरा उठायौं, नियमित बचतको कुरा, संस्थागत पुँजीको कुरा, शेयर पुँजीको कुरा भन्दाखेरि यही अवस्था नआओस् र जोखिममा नपरुन् भनेर नै हो। त्यसकारण अब तपाईको चाहिँ टोटल सेभिङ्सको चाहिँ 80% चाहिँ यदि अल्पकालीन फिर्ता गर्नुपर्ने दायित्वका पैसाहरू छन् भने त त्यस्तो सहकारी संस्थालाई चाहिँ धेरै गाह्रो हुन्छ, नत्र त्यस्तो अरु सहकारी संस्था गाह्रो हुँदैन। यो चाहिँ तपाईले गर्नुपर्छ। र अब तत्कालै तपाईले विभिन्न प्रकारका विपद सामना अथवा अन्य प्रकृतिका नयाँ प्रोडक्टहरुको चाहिँ स्किम सहितको विकास गर्नुपर्छ। भनिदिनुस् तपाईले यदि विपद व्यवस्थापन बचत भनेर यदि तपाईले राख्नुभयो र त्यो बचतको चाहिँ हामी चाहिँ के अरे कोरोना बिमा गरिदिन्छौं भनेर चाहिँ 1 लाखको बिमा गरिदिने अथवा 2 लाखको बिमा गरिदिने, यति रकम भयो भने यति गर्ने स्किम सहितको नयाँ प्रोडक्टहरुको त्यो एउटा विकास गर्ने चाहिँ अवसर पनि हामीलाई प्राप्त छ। अब आर्थिक मन्दी र वित्तीय व्यवस्थापन भित्र तरलताको कुरा गरौँ र अहिलेको अवस्थामा तपाईले बचतको विश्लेषण गरेर बचत फिर्ता हुने हेरेर कुल सम्पत्तिको 25% अथवा कुल बचतको 30% तरलता कायम गरिराख्ने तपाईले ऋण लगानी गर्दा पनि होशियारी हुनु पर्यो र त्यसकारण तपाईले बचत फिर्ता हुँदाखेरि पनि त्यसलाई सीमा गरेर भए पनि नगदलाई नियन्त्रण गर्नु पर्यो। यो कामहरू हामीले गर्नुपर्छ। र यो बचत फिर्ताको समय सीमाको कुरा मैले गरेँ, अनुपातको आधारमा प्रतिशतमा कायम गर्ने, हैन? विभिन्न बैंकको तरलता सन्तुलन कायम गर्ने। अब कास्कुलले पनि वित्तीय कारोबार गर्छ, अब उहाँहरु कतिको पूर्ण तयारीमा हुनुहुन्छ, भोलि चाहिँ बचत धेरै फिर्ता हुन सक्ने अवस्था रहेको हुनाले उले पनि आफ्नो 25-30% चाहिँ लिक्विडिटी मेन्टेन गरेर राख्नु पर्यो। र अब तपाईले यदि कुनै बैंकहरुमा एकमुष्ट नजिक भएको नाममा एउटै बैंकमा चाहिँ ठुलो कारोबार गर्नु भएको छ भने त्यो बैंकले तपाईलाई अब भनेको बेलामा पैसा फिर्ता दिन सक्दैन। अहिले पनि बैंकहरुले कसैले 2 लाख कसैले, यो कुरा चाहिँ साथीहरुले ध्यान दिनु होला।
त्यसकारण विभिन्न बैंक तथा संस्थाहरूमा राखेको जुन तरलता रकम छ त्यसको सन्तुलन कायम गर्नुहोस्। र अर्को कुरो, नगद प्रवाह र तरलताको अवस्था विश्लेषण गर्नुहोस्। तपाईको दैनिक रूपमा नगद प्रवाह कति पैसा आउँदैछ, कति जाँदैछ, यसको विश्लेषण गर्नु पर्यो। र अनि लिक्विडिटीको तपाईको खास गरी पल्सको L1 र L2 त्यो अवस्थामा चाहिँ तरलताको अवस्था चाहिँ विश्लेषण गरिराख्नु पर्ने अवस्था हुन्छ। यो दैनिक रूपमा गर्नु पर्यो, मासिक रूपमा गर्नु हुँदैन, दैनिक रूपमा चाहिँ गर्नु पर्यो। र ऋण लगानी चाहिँ अब कुल सम्पत्तिको अनुपातमा 70% भन्दा बढी नगर्ने हेतुले हामीले काम गर्नु पर्यो। अलरेडी अहिले हामीले 80% चाहिँ ऋण लगानी गरिरहेछौँ भने अब ऋण लगानी गर्न सक्ने अवस्था छैन। त्यस्तो सरकारी संस्थाहरूले चाहिँ अब क्रमशः यता असुलीलाई अलिकति बढाउँदै अनि बल्ल तपाईको त्यो असुली चाहिँ दर चाहिँ राम्रो भइसकेपछि चाहिँ कुल सम्पत्तिको चाहिँ 70% सम्म मात्रै सक्छौँ अहिले हामी। मैले भने 70% यो भयो, 5% नकमाउने सम्पत्ति भयो, 75% भयो र तरलता चाहिँ कम्तीमा 25% हुँदा 100% हुन्छ सम्पत्तितिर। त्यसकारण त्यसलाई ध्यान दिनु पर्यो। अब एक सदस्यलाई यो जुन संस्थाको ऋण लगानी गर्ने क्षमता छ, हिजो प्राथमिक पुँजी कोषको चाहिँ 10% भन्दा सम्म ऋण लगानी गरेका थियौँ भने तपाईको पुँजीको अवस्थालाई हेरेर अब तपाईले निर्णय गर्नु पर्यो, सञ्चालक समितिले निर्णय गर्नु पर्यो कि अब प्राथमिक पुँजी कोषको 5% गर्ने, 7% गर्ने, 8% सम्म गर्न सक्छौँ। अहिले के छ त्यो बैंकको तरलताको अवस्थालाई हेरेर, असुलीको अवस्थालाई हेरेर हामी कतिसम्म जान सक्छौँ। तर हामी प्राथमिक पुँजी कोषको 10% नै जुन ऋण लगानी गर्छौँ त्यसलाई रोक्नु पर्यो। किनभने तपाईँ नगदलाई रोक्नु भएन भने तरलता व्यवस्थापन हुन सक्दैन। र यो अवस्थामा चाहिँ हामीले शीघ्र उत्पादन हुने प्रकारको व्यापार व्यवसायमा अब लकडाउन खुलिसकेपछि पनि कृषि क्षेत्र यस्तो क्षेत्रहरूको पहिचान गरेर हामीले लगानी गर्नु पर्यो। यो लकडाउनको समयमा आर्थिक घर घडेरीमा लगानी गर्न थाल्नु, त्यो घर घडेरीको यतापट्टि कार्य बिक्री नहुने अवस्था हुन्छ, त्यस अवस्थामा डुब्ने अवस्था हुन्छ। यो कुरा चाहिँ साथीहरूले ध्यान दिनु पर्यो। अब अर्को कुरो, अब ऋण लगानीको कुरामा ऋणका किस्ता तालिकामा पुनरावर्तन गर्ने कुरा अघि मैले गरेँ। आर्थिक मन्दीको पनि हामी गर्न सक्छौँ। त्यसलाई त्रैमासिक किस्ता बनाउने हो कि अर्धवार्षिक किस्ता बनाउने हो कि त्यो कुरालाई ध्यान दिनु पर्यो। ऋण असुलीका लागि सदस्यहरूसँग हामीले सम्पर्क समन्वय गर्न छोड्नु भएन। उहाँहरूलाई हामीले स्किम दिनु पर्यो। तपाईँहरूले अहिले ब्याज बुझाउनु भयो भने छुट दिएका छौँ हामीले, यति % ब्याज दरमा छुट छ, यति % ऊ छ, तपाईँलाई अर्जना लाग्दैन। यो कुरो सदस्यहरूसँग मेसेज पुग्नु पर्यो। उहाँहरूसँग चाहिँ निरन्तर सम्बन्ध र सम्पर्क समन्वय चाहिँ हामीले गर्नु पर्यो। र अब अर्को कुरो एउटा कुरा ऋण लगानीलाई कम गरेर नगदलाई नियन्त्रण गर्ने, र अर्को कुरो यो स्थिर सम्पत्ति व्यवस्थापनबाट यस अवधिमा यो 1 वर्षभित्रमा अथवा यो असार मसान्त अथवा असार मसान्त पछाडि बन्ने जुन यो तपाईको अबको आगामी वार्षिक योजना छ, त्यो वार्षिक योजनामा पूर्वाधार निर्माण र भौतिक सम्पत्ति खरिद गर्ने, घर बनाउने, जग्गा किन्ने, हैन, ठुलो चाहिँ भौतिक सम्पत्तिहरू खरिद गर्ने सपना देख्नु भएको छ भने त्यसलाई स्थगित गर्नु पर्यो। किनभने त्यहाँ खरिद गर्नु भनेको नगद जान्छ, नगद गइसकेपछि यता तपाईलाई समस्या पर्छ। त्यो कुरामा तपाईहरु होशियार हुनु पर्यो। र अर्को, अब आय विवरणमा चाहिँ व्यवस्थापन गर्नको लागि तपाईले के गर्नु पर्यो भने जति पनि यो आर्थिक वर्षभित्र नियमित र आन्तरिक कार्यक्रमहरू त यो 3 महिना त हुँदै भएन, अब असार मसान्तसम्म पनि गर्ने कुरै भएन। अब आगामी दिनहरूमा पनि आगामी वर्ष तथा आन्तरिक कार्यक्रमहरू राख्नु भएन। दोस्रो कुरो, यो आर्थिक वर्षभित्र नयाँ कर्मचारीहरू, नयाँ दरबन्दीहरू थप गर्दै हुनुहुन्छ भने त्यसलाई अत्यावश्यक बाहेक अरूलाई स्थगित गर्नु पर्यो। कार्यक्रमिक खर्चहरू घटाउनु पर्यो। बजार तथा सुशासन खर्चमा नियन्त्रण गर्नु पर्यो। मान्छेले अब कति लाभांश दियो भन्ने कुरामा ध्यान दिँदैन, बचत फिर्ता चाहिँ दिन सक्यो कि सकेन भन्ने कुरामा। एउटा सहकारी संस्थाले मात्रै बचत फिर्ता गर्न सकेन भन्ने यदि मेसेज देशभरि गयो भने त्यसले सम्पूर्ण सहकारी संस्थालाई असर गर्छ। त्यसकारण हामीले हाम्रो सहकारीको इमेजलाई जोगाउन पनि यो बजार तथा सुशासन खर्चमा नियन्त्रण गर्नु पर्यो। बरु साधारण सभामा हामी भत्ता दिएका छौँ, के दिएका छौँ भने त्यसलाई नियन्त्रण गर्नु पर्यो, हैन। टिएडिए धेरै खाएका छौँ, भत्ता धेरै खाएका छौँ भने त्यसलाई नियन्त्रण गर्नु पर्यो। त्यसकारण अहिले सरकारले त कर्मचारीको भत्ता कटाइसक्यो, हैन। त्यसकारण हामीले पनि
सहकारी संस्थाको बजार सुशासन खर्चहरूमा नियन्त्रण गर्नु पर्यो र हरेक क्रियाकलापहरूमा मितव्ययिता अपनाएर संस्थाबाट जुन नगद बाहिरिन्छ त्यो कुरालाई हामीले नियन्त्रण गर्नुपर्छ यो आर्थिक मन्दीको समयमा। र अब मूल्य व्यवस्थापनमा यो अहिले लकडाउनको कुरो अघि मैले गरेँ। अब तपाईको जब यो लकडाउन खुल्ने बित्तिकै हेर्नु होला बचतको ब्याज दरमा प्रतिस्पर्धा हुन्छ। किनभने बचत फिर्ता जब सदस्य मात्रामा लान थाल्छन् अथवा ब्याङ्क ग्राहकहरूले लान थाल्छन् त्यसलाई रोक्नको लागि अब उता ब्याजको लोभ देखाएर भए पनि त्यो बचतलाई चाहिँ थामिदियोस् भन्ने पक्षमा चाहिँ ब्याङ्कहरू पुगेका हुन्छन्। त्यसैले हामीले पनि बचतको ब्याज दरहरू त्यो अवस्थामा बढाउनु पर्छ। तर बचतको ब्याज दर बढाएको अनुपातमा हामीले यो आर्थिक मन्दीको समयमा चाहिँ ऋणको ब्याजलाई त्यही अनुपातमा वृद्धि गर्न चाहिँ गाह्रो छ। त्यसैले किनभने एकातिर त हाम्रो भाका नआएको ऋण यो लकडाउनको पिरियडमा हुन्छ नै, त्यो ऋणलाई पनि उठाउनु पर्ने छ। अर्कोतिर त्यो झन बढी मात्रामा यदि तपाईको ब्याज दर भयो भने फेरि ऋणको ब्याज अघि पनि मैले त्यो विश्लेषण गर्दा भने यदि हाई प्राइस भयो भनेदेखि चाहिँ त्यसको रिटर्न हुने सम्भावना के हुन्छ, कम हुन्छ। त्यो कुरालाई हामीले विचार गरेर तपाईको ऋणको ब्याजलाई चाहिँ स्थिरता कायम गर्दै बरु के गर्ने, घटाउने नभएमा यथावत कायम गर्ने। तर स्प्रेड रेट घटाएर भए पनि अथवा नाफा कम भए पनि अब यहाँ साथीहरूले अस्ति पनि विभिन्न कार्यक्रमहरूमा सोध्नु भएको थियो, अब सदस्यहरू यस्तो अवस्थामा पनि लाभांश खोज्छन्, हामी के गर्ने भन्दै हुनुहुन्थ्यो। त्यो स्वाभाविक खोज्ने कुरा त, तर हामीले यो जटिल परिस्थितिमा सदस्यहरूले पनि के गर्नु पर्यो भने हामीले बुझाउन सक्नु पर्यो। अहिलेको परिस्थितिमा हामी मितव्ययी हुँदै गर्नुपर्ने कुरा, खर्च घटाउनु पर्ने कुरा हैन, यो सबै कुरा हामी किन गरिरहेछौँ भने यसले खर्च घटाउँदाखेरि अलिकति मुनाफा हुन्छ कि भन्ने दिशातिर संस्था त व्यवस्थापनमा त लाग्नै पर्यो। र रेट कम पार्नु भनेको चाहिँ बचत र ऋणको ब्याज दर बीच अन्तर कम पार्नु भनेको चाहिँ त्यो नाफा कम हुनु हो। नाफा कम हुनु भनेको स्वाभाविक रूपले भोलि दिने लाभांश आदि वितरणको जुन पैसा छ त्यो पैसा कम हुनु हो। यसकारण हामीले अहिले संस्था बचाउन, संस्थालाई स्थायित्व कायम गर्न, संस्थालाई रनिङ गराउन यो महत्त्वपूर्ण कुरा छ। यो कुरा चाहिँ सबै साथीहरूले बुझ्नु पर्यो। र यो अवस्थामा महामारी र आर्थिक मन्दीको प्रभावलाई चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ साथीहरूले के बुझ्नु पर्यो भने आगामी वर्ष यो असार मसान्त पछाडि अथवा असार मसान्त अथवा 25 गते भित्रैमा आगामी वर्षको लागि वार्षिक कार्ययोजना तथा बजेट निर्माण गर्नु सबै साथीहरूले। र त्यो वार्षिक कार्ययोजना तथा बजेट निर्माण गर्दा चाहिँ आर्थिक मन्दीलाई ख्याल गर्नुहोस्। त्यो मन्दीलाई ख्याल गर्दै तपाईहरूले विभिन्न रणनीतिका साथ अगाडि बढ्ने प्रकारको योजनाहरू बनाउनुहोस्। र अब यो अवधिमा हामीले सदस्यता वृद्धि त गर्नै पर्छ, तर यो कानुनले चाहिँ भन्यो 3 महिना पुगेपछि ऋण खान पाइन्छ भन्दियो भने अब त कम्तीमा 3 महिना पुगेको हुनुपर्छ भन्दा अब हाम्रो स्ट्राटेजीमा हुनसक्छ नि, हामीले कसैले चाहिँ 4 महिना सदस्य भएको 4 महिना पछाडि मात्रै ऋण सेवा दिने, 5 महिना मात्रै भए पनि ऋण सेवा दिने, अथवा 6 महिना पुगेपछि मात्र ऋण सेवा दिने प्रकारको स्ट्राटेजी अपनाउनु पर्यो ताकि नयाँ सदस्यहरूले तत्कालै ऋण प्राप्त गर्ने कुरा। अब फेरि प्रश्न आउला, अब हामी सदस्य बन्न त ऋण खान त हो नि भन्ने कुराहरू आउला। यो धेरै कुराहरू चाहिँ तपाईँको के भने हामीले हिँडाउनु पर्नेछ। र यो अवस्थामा महामारी बिमा, ऋणी बिमा, ऋणको बिमा, त्यस्ता प्रकारका चाहिँ सदस्यको सुरक्षा, कर्मचारीको सुरक्षा, सञ्चालकहरूको सुरक्षा, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। र यो अवस्थामा सकिन्छ भने अब सानो सानो सहकारी संस्थाहरू जो दैनिक बचतमा उठाएर गरिरहेका थिए ती संस्थाहरूलाई धेरै गाह्रो छ। त्यसकारण अब यो अवस्थामा चाहिँ सकिन्छ आफ्नो नजिक भएका सहकारी संस्थालाई चाहिँ संस्था एकीकरणमा पनि हामीले जोड दिन सक्यौँ भने वास्तवमा हामीले यो आर्थिक मन्दीबाट पार पाउन सक्छौँ र सहकारी संस्थालाई एउटा स्थितिमा पुर्याउन सक्छौँ भन्ने कुरा म राख्दै मेरो प्रस्तुति म यही अन्त्य गरेँ। धन्यवाद।